नेपालमा बलात्कारको घटना दिन प्रतिदिन सार्वजनिक हुन थालेको छ। प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुससम्ममा 1117 मुद्दा दर्ता भएका छन्। फितलो कानुनी व्यवस्थाका कारण बलात्कारीहरू छाती चौडा गरेर हिँडिरहेका छन्। 2075 साल साउन 10 गते कञ्चनपुरकी 14 वर्षीय निर्मला पन्तको बलात्कार पछिको हत्याकाण्ड अहिलेसम्म सुल्झिएको छैन। 4.5 वर्षको यो अवधिमा 4 गृहमन्त्री पनि फेरिएका छन्। हरेकले यस घटनालाई प्राथमिकतामा राखेको भन्ने गरे तापनि नतिजा शून्य छ। यो त एक प्रतिनिधि घटना मात्र हो। यस्ता अनेकौँ बलात्कार पछि हत्या गरेका घटनाहरूको उजुरीका चाङ न्यायको पर्खाइमा बस्न बाध्य छन्। सरकारवाला निकायहरूले भने दर्ता भएका प्राय मुद्दाहरू समाधान भएको दावी गर्छ। मुद्दा दर्ता अहिले 2532 थियो 77-78 भने, अहिले 78-79 चाहिँ 2380 र यो 79-80 पुससम्म चाहिँ 1117 चाहिँ मुद्दा दर्ता भएको देखिन्छ। हाम्रो यो जुन दर्ता भएको त लगभग प्रायः सबै समाधानै भएको देखिन्छ। यता कतै 1-2 केस चाहिँ यो अनुसन्धानको क्रममा रहेको छ, नभए प्रायः हाम्रो अनुसन्धान चाहिँ लगभग धेरै सकेकै हुन्छ। चालु आर्थिक वर्षको पुससम्मको तथ्याङ्क हेर्दा शिशु र वृद्धा समेत बलात्कारीको शिकार बनेका छन्, जसमा 10 वर्ष मुनिका 127 र 60 वर्षभन्दा माथिका 14 बलात्कृत भएको पाइन्छ। हुन त विगतमा पनि यस्ता घटना नभएका भने होइनन्, तर अहिलेको सूचनाको सहज पहुँचका कारण घटनाहरू बाहिरिन थालेको छ। दाजुभाइ, बुवा, हजुरबुवा, शिक्षक, घरबेटी, काका लगायत नजिककाहरूबाट बलात्कृत भएका घटनाहरूको पनि प्रशस्त उजुरी परेको छ। जस्तो 10 वर्ष मुनिकालाई हेर्ने हो भने 77-78 305 बालक, 1 बालिका, 1 बालक देखिन्छ। त्यस्तै 78-79 हेर्ने हो भने 268 र 79-80 अहिले पुससम्म हेर्ने हो भने चाहिँ 127 बालिकाहरू, बालक बालिकाहरू चाहिँ बलात्कृत भएको देखिन्छ। वृद्धको हकमा पनि यो अहिले चाहिँ 3 डाटा, 2.5 डाटा हेर्ने हो भने सुरुमा 77-78 38 र यो 78-79 26 र अहिले हाल पुससम्मलाई हेर्ने हो भने चाहिँ 14 पीडित भएको देखिन्छ र यो चाहिँ यो 60 वर्षदेखिको माथिको डाटा हो। कहिलेसम्म महिलाहरू बलात्कृत हुन्छु कि मर्छु कि भन्दै डराउँदै हिँड्ने, बलात्कार जस्तो अपराधलाई ढाकछोप गर्ने, पीडितलाई दबाब दिने, इज्जत धन सत्ता र शक्तिको प्रलोभनमा पारेर चोकिने बानी परेकाले कानुन कार्यान्वयनमा चुनौती थपिने पो हो कि भन्ने आम प्रश्न समेत खडा भएको छ। तसर्थ शिशु तथा वृद्ध समेत नभन्ने बलात्कारीहरूलाई कडाभन्दा कडा कानुनको व्यवस्था गर्नुका साथै सरकारवाला निकायहरू गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।